तपाईहरु सबजनालाई फेरि पनि मेरो नमस्कार। मैले आज यो गीत चाहिँ डी शार्पको बाँसुरीबाट लिएर बजाएछु, तपाईहरुलाई सिम्पल तरिकाले बजाइदिएको छु है। सर यो गीत एउटा बजाएर राखिदिनुस् न भनेर भन्नुभएको थियो सरले, एकजना सरले साथीले। अनि सिम्पल तरिकाले मैले यो 2/4 बिटको यो बिटमा चाहिँ यो गीत बजाएर हालिदिएको हुँ। यसको नोट चाहिँ म तपाईहरुलाई त्यो डिस्क्रिप्सनमा राख्दिउँला। अब यो भर्खर तपाईहरु सुरुवात गर्नुभएको साथीभाइहरुलाई चाहिँ अलि अप्ठ्यारो पर्छ,
अब धेरै राम्रो बजाउने साथीहरूलाई पनि यो फेरि हो अलि बच्चा बच्चीले त्यो बोली बोले जस्तो हुन्छ। यो ठिक्कको भर्खर सिकारु साथीभाइहरूलाई चाहिँ हुने हिसाबको यो गरेर मैले राखिदिएको छु है। यो एज इट इज गीत जस्तो त्यस्तै गरेर यो धुनहरू बिचको चाहिँ छैनन्। गीतको चाहिँ आकार सिम्पली द बेस्ट गरेर मैले बजाइदिएको छु। यसको डिस्क्रिप्सन तल राखिदिएको हुन्छु, यसो हेरेर कोसिस गर्नु होला। ल तपाईँहरू पनि यो गीत बजाएर मजा लिनुहोस्। तपाईँहरू सबलाई मेरो तर्फबाट साङ्गीतिक धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद।